यहाँ सतपाल दाजुको हामीले जब त्यो राति नै सुन्नु पायो, मैले त सोचेको थिएँ, मलाई थाहा थिएन यो डिएनए टेस्टहरू गर्नुपर्छ भनेर, किनभने बडी चाहिँ अब सबै यो 17 जना कतिजना थियो उहाँहरूको टाइम लाग्दै थियो भनेर मलाई थाहा थिएन। भोलि नै हामी एक ग्रुप बागडुग्रा पुगेको थियो, बागडुग्रा भन्दा पनि सिलगढी पुगेको थियो बागडुग्रा जानुको लागि। तर त्यहाँ एयरपोर्ट म्यानेजरसँग बात मार्दा चाहिँ त्यो दिन घटना जब भयो त्यसको नेक्स्ट डे त्यो आउने सम्भावना छैन भनेर हामी सिलगढीबाट फर्क्यौँ। अनि मैले उहाँको बडी अनि उहाँको अब यहाँ परिवारमा झन् दुःख दिनु मलाई इच्छा थिएन। उहाँको जब बडी आउँथ्यो उहाँलाई एउटा रिसिभ गर्ने एउटा सोच राखेको थिएँ। अनि आज उहाँको बडी ल्याउँदैछ रिमेन्स, उहाँको छोरा, उहाँको श्रीमती सबै अहिले यहाँ घरमा बोझु मात्रै छ। अनि एकदमै यो दुःखको घडीमा उहाँलाई एउटा सन्तावना अनि गाउँवासीहरूलाई पनि एउटा सन्तावना दिनुको लागि हामी अनि हाम्रो टोली आज बेलुका सबै काममाथि तुरेर, ठुल्ठुलो मिटिङहरू थियो हाम्रो, सबै तुरेर चाहिँ उहाँको बडी सँगसँगै हामी अलिकति आधी घन्टा छिटो आयो उहाँको बडी। अनि खुसीको कुरा चाहिँ के लाग्यो भन्दाखेरि क्या, जग्गा जग्गा बाटो बाटोमा होइन यो जुनै ग्लेनबर्नको तल आउँदाखेरि यहाँ गाउँवासीहरू सबै निक्लेर उहाँप्रति एउटा माया स्वरूप निक्लिरहेको थियो अनि एउटा शहीद। अनि मलाई के लाग्छ भन्दाखेरि हाम्रो दाजुहरू भाइहरू यसरी देशको लागि, अब सतपाल दाजु त अब जुन चाहिँ दुर्घटना भयो यस्तै दुर्घटनाहरू काश्मीरमा पनि हुन्छ, जग्गा जग्गामा हुन्छ, यसरी नै हाम्रो जनता यसरी बाहिर निक्लेर जुनै शहीदको लागि पनि जो देशको रक्षा गर्छ यसरी हामी सबै जस्तै आज सतपाल दाजुको जग्गा जग्गामा उहाँलाई एउटा खदामाला, उहाँको जय जयकार होइन, उहाँको अमर रहोस् नाराहरू मैले सुन्नु पाएँ, एकदमै खुसी लाग्यो। अनि यस्तै यही हो हाम्रो पहाडको, हाम्रो गोर्खा जातिको यो रीतिरिवाज। अनि उहाँले जुन चाहिँ देशप्रति दिनुभयो, रिटायर गर्नु इच्छा थियो अरे तर उहाँको अब कमान्डरले भने म रिटायर भएर मात्रै रिटायर हुनु भनेर उहाँले एउटा हुकुम स्वरूप ड्युटी गर्दै थियो। अनि सँगसँगै उहाँको त्यसलाई चाहिँ उहाँले रक्षा गर्नुहुन्थ्यो, पर्सनल सेक्युरिटी अफिसर भएर यत्रो साल गर्नुभएको थियो है उहाँ जेनरलको लागि। अनि उहाँलाई आजको दिनमा याद अनि सम्मान गर्नु हामी बेलुकाचोटि पनि उहाँको बडी रिसिभ गर्नु घर आइरहेछ। उहाँको आमासित बात गर्नुभयो तपाईँले, भेट्नुभयो? अहिले उहाँको आमालाई मैले खास गरी म त के सोचेको थिएँ भन्दा घरमा ज्यादा डिस्टर्ब नगर्ने, किनभने नेताहरू घरमा यस्तो घडीमा आइपुग्दाखेरि चिया खाजा तातो चिसो हेर्नु परिवारले पर्छ। म त खास गरी यहीँ माथि बाटोसम्म घरदेखि यो आँगनसम्म गएर एउटा उहाँलाई एउटा बुकेलाई देख्दै, रितलाई देख्दै त्यो चढाएर घर जाने, अनि कामको समयमा चाहिँ अलिकति शान्त भइसकेको हुन्छ घरमा, घर परिवारमा कामको समय फेरि आउँ भनेर सोचेको थिएँ। तर यहाँ बाहिर आइपुग्दाखेरि यहाँ दाजुहरूले, मेरो यहाँ भाइहरूले घरभित्र आउनुपर्छ भने अहिले घर उहाँकै घर सतपाल राईको घरमा उहाँको बडीको लागि अझै आधी घन्टा लाग्छ भनेर सुने, आधी घन्टामा आउँछ अरे। सो उहाँलाई एउटा सम्मान गरेर खदा अनि मैले फुललाई देख्छु, त्यो गरिकन चाहिँ हाम्रो घटना नि। अनि भोलि चाहिँ म आउनु सक्दिनँ किनभने हाम्रो बिजनबारीमा मिटिङहरू 7 मिटिङ गरिरहेको छ। सो कामको समयमा चाहिँ फेरि एकदमै हामी म अनि हाम्रो टोली अनि हाम्रो टिम आउने फेरि हजुर।
अनि उहाँलाई एकदमै भगवान्लाई प्रार्थना गर्ने कि उहाँको आमा उहाँको श्रीमती छोरा परिवार जतिजनाले यस्तो दुःखको घडीमा होइन उहाँले प्रभुले उहाँहरूलाई सन्तवना दिने होइन एउटा बाबा छोरा श्रीमान खस्नु भएको छ यो घरमा कति दुःख भइरहेको छ होला तर सम्पूर्ण भारतवर्षले सतपाल राईलाई आजको दिन एउटा याद गरिरहेको छ अनि सतपाल राई जस्तै हाम्रो कतिवटा जवानहरू हरेक महिना दुई महिना छोडेर यहाँ सहिद आइरहेको हुन्छ यही उकालो बागडुग्रादेखि उकालो होइन सहिदहरू हाम्रो दिनदिनै आइरहेको हुन्छ यो सहिदहरूको जुन चाहिँ सेवा देशप्रति यो चाहिँ सेन्ट्रल गभर्मेन्टले यसको स्वीकार गर्नुपर्छ हाम्रो सेक्रिफाइस हाम्रो जातिको सेक्रिफाइस